अनि त्यसलाई थुन्यो 15 दिन अगाडि, जबरजस्ती कागज गरायो 20 लाखको। के के छ सबै निकालिदिनु सर, अरू पनि छ नि के छ सबै निकालिदिनु सर, अरू पनि छ नि त्यति हो अरू के छ ठिक छ, अरू छ भने आफैले निकाल भन्नु पर्यो। हेर्नुहोस् अरू केही छ भने मोबाइलहरू चाहिँ अगाडि नै छ पहिले। $1,00,000